नमस्ते आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नु होला सबैजनाले है त। थ्याङ्क यू। मेरो मनदेखि अहिलेदेखि मैले भेटेको गरेर मलाई त्यस्तो लाग्यो भनेको चाहिँ भन्नुपर्दा आशा खड्का, यो अफर भन्नाले कस्तो हुन्छ, जस्तो अब जुन मैले एउटा जुरी अब पाउन सफल भयो, त्यो एउटा दशकीय मायाले नै भनौँ, साथ सपोर्टले नै भनौँ, कसै न कसैको सपोर्ट त हुन्छ त पाउनलाई, सपोर्टले मैले पाएँ। अनि मलाई चाहिँ के लागिरहेको छ भनेदेखि, जस्तो अब मलाई फेसबुकमा विभिन्न कल गरेर मेरो अब आफन्तजन नजिकको मान्छेहरू, कोही टाढाको भए पनि, अब विदेशतिर बस्ने जो भए पनि, अब उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ मेरो एउटा अडियो गरेर राखेको छ, थन्किएको छ, अब त्यसले म त्यति आश पनि गरेको छैन भाइ, कलाकारिता क्षेत्र नै खतम हो, दुर्गन्ध छ भन्ने भइ पनि सक्यो। अहिले अहिले बाहिरमा कहीँ गयो भने कसैले तपाईँ केमा लाग्नु भएको छ भन्दाखेरि, यसो म कलाकारिता फिल्डमा लाग्छु है, यसमा छु भन्दा पनि मलाई दुई मिनट सोचेर बोल्नुपर्ने हुन्छ कि, किनकि मान्छेले त्यो नजरले हेर्न थालिसक्यो अहिले। यही कुरालाई चाहिँ मैले हटाउनको लागि पनि खास यो राखेको, 15,000 भिडियो भएको तपाईँको 30-35-40,000 भिडियोको लेभलको चाहिँ भिडियोलाई हामीले घटाएको मात्रै, हामी घटेको हाम्रो काम र हाम्रो परिश्रम र हामीले गर्ने मिहिनेतमा चाहिँ कहीँ पनि कमी कमजोरी र घटबढ चाहिँ हुँदैन। आहा नेपाल टिभी। नमस्कार, यो हो आहा नेपाल टिभी र म हुँ मिलन विष्ट। आज हामी निकै एकदमै रमाइलो गर्नेवाला छौँ, किनकि हामीसँग छन् पछिल्लो समयका चर्चित डाइरेक्टर, भन्दा फरक पर्दैन, भर्खरै उहाँले चाहिँ इपिक नेपालको म्युजिक अवार्डबाट बेस्ट डिरेक्टर जुरी अवार्ड पाउनुभएका बेस्ट डिरेक्टर जेनित शर्मा, खैर दिनेशजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार मिलन भाइ। आहा टिभी नेपाल हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार छ। पछिल्लो समयमा चाहिँ यहाँले भर्खरै इपिक नेपाल म्युजिक अवार्डको जुरी, यानि कि बेस्ट डिरेक्टरबाट जुरी अवार्ड पाउनु भएको छ, के भन्नुहोस् न यसको बारेमा कि। हजुर, यो चाहिँ मेरो एकदम पहिलोपटक नै मैले अवार्ड फङ्सनमा एउटा आफ्नो फर्म भरेको थिएँ, जसमा म नोमिनेसन नै पर्न सफल भएँ, टप 5 नोमिनेसनमा परेको थिएँ, र दर्शकहरूको मायाले सायद हुनसक्छ, जतिले मलाई चिन्नुहुन्थ्यो नचिन्नेले पनि अब फ्यामिलीदेखि रिलेटिभ्स फ्रेन्डहरूको सपोर्टको थ्रु सायद होला, भोटिङ गरेर मलाई बेस्ट डिरेक्टर जुरी अवार्ड जित्न सफल बनाइदिनु भयो। त्यसको लागि सबैलाई एकचोटि फेरि म धन्यवाद पनि भन्न चाहन्छु, किनकि तपाईँहरूको मायाले गर्दा फेरि म आज यो ठाउँसम्म पुग्न सकेको छु, त्यही भन्न चाहन्छु। जस्तो कडा प्रतिस्पर्धा बिचमा पनि यहाँले चाहिँ बेस्ट डिरेक्टर जुरी अवार्ड पाउनुभयो होइन, त्यो पनि इपिक नेपाल म्युजिक अवार्डको थ्रु, यो धेरै कडा खालको चाहिँ नि प्रतिस्पर्धा पनि थियो, र यो सफलताको सेयर कसलाई जान्छ, श्रेय हुन्छ नि सफलताको श्रेय, यो सफलताको सेयर श्रेय भन्दा चाहिँ अब कस्तो भनौँ, यस मेरो टिममा मलाई सपोर्ट गर्ने अब जस्तो अब जस्तो मैले अब पछिल्लो समयमा हमाल म्युजिकमा थुप्रै कामहरू गरेँ होइन, सबैभन्दा पहिला त मभन्दा सिनियर अग्रज जहाँबाट मेरो सुरु भएको थियो भरत शेरचन्द सर, म उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई नमस्ते भन्न चाहन्छु, त्यो उहाँले हेर्नु भएको छ भने, उहाँबाट नै म यो फिल्डमा चाहिँ अगाडि पाइलट टेक्ने महसुस जस पाइलट टेक्ने चाहिँ मैले एउटा अवसर पाएको थिएँ। अनि त्यसपछि अब हमाल म्युजिक मा आबद्ध सम्पूर्ण सजना हमाल सरदेखि लिएर हरिविमेशदेखि लिएर विभिन्न हाम्रो महन्त अग्रसरहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ मैले विभिन्न कामहरू आफ्नो हातमा लिन पाएको थिएँ, त्यही अनुसार त्यही कामलाई न्याय दिने कोसिस पनि गरेको थिएँ, सायद त्यसैले गर्दा होला सायद। र त्यो अवार्ड पनि तपाईँको सडकको खाती म सडकको खाती भन्ने एउटा गीत थियो, त्यसमा नवगायकले गाउनु भएको थियो, मन्जिता किसितीमा लेडिज मोडल हुनुहुन्थ्यो, गायक पनि आफै मोडल हुनुहुन्थ्यो, र यसमा मलाई हरिगिरी विमर्शी सर र सजन अमर सरले चाहिँ अवसर प्रदान गर्नुभएको थियो, र त्यसैबाट नै मैले जितेको थिएँ, र त मेरो फर्स्ट लोकदोहोरी गीत पनि थियो भन्नुपर्दा। दर्शक महानुभावहरू, हामी आज एकदमै विशेष व्यक्तित्वसँग छौँ, एकदमै राम्रो काम गरेर बेस्ट डिरेक्टरको अवार्ड जुन चाहिँ जुरी अवार्ड पाउनुभएको छ जेनित शर्मा दिनेशजीले, उहाँका थुप्रै म्युजिक भिडियोहरू बजारमा छन्, युट्युबमा छन् भन्दा फरक पर्दैन, जस्तो कि दिनेश नै भनौँ यहाँलाई। हजुर हजुर, हस् हुन्छ, मेरो खास नाम चाहिँ दिनेश नै हो, नागरिकतामा पनि दिनेश नै छ, अब बाहिर खास अलिकति बोल्न चाहे अब जेनित नाम जेनित भनेर मैले मिडियामा चलाइरहेको छु, खास गर्नुको मेरो रिजन के छ भन्ने कुरा सायद तपाईँलाई मनमा लागिरहेको थियो होला, मैले भन्न चाहे म भनिहाल्छु है, यो कस्तो भनेपछि अब दिनेश नाम अलिक कमन नाम जस्तो फिल हुँदैन कि, अब स्कुल लेभलदेखि पढ्दा फेरि लभ प्लस टूसम्म ब्याचलरसम्म जहाँ पनि दिनेशै दिनेश कि, क्लासको फ्रेन्ड पनि दिनेश हुने कि, बाटो पछि कहीँ हिँड्दा पनि ओ दिनेश भन्दा आफूले फर्केर हिँड्नु पर्छ महसुस हुने कि, अन्त कमन नेम त ठिक छ, एउटा के युनिक नेम राखौँ, एउटा अब मिडिया फिल्डमा जाँदैछु भनेपछि भनेर चाहिँ मैले आफूले चाहिँ सिलेक्ट गरेर जेनित भनेर चाहिँ नाम राखेको।
जस्तो तपाईँले चाहिँ अब म्युजिक भिडियोमा चाहिँ डिरेक्सन गर्दाखेरि कुन चाहिँ केटी मोडललाई काम गराउन अलिक इजी मान्नुहुन्छ? धेरै छ नि पछिल्लो समयमा नयाँ छन् चलेका छन्, त्यसमध्येमा चाहिँ यो एक्टरसँग यो एक्ट्रेससँग यो मोडल केटी मोडलसँग काम गर्न मलाई एकदमै इजी हुन्छ, चाँडै उहाँले चाहिँ टिप्नुहुन्छ मैले भने जस्तो गर्नुहुन्छ भन्ने को छ त्यस्तो नाम लिनु पर्दाखेरि चाहिँ? हजुर, अब थुप्रै चल्नुभएको अब मभन्दा सिनियर पनि मभन्दा जुनियर पछि आउनुभएको सबैसँग सबै लेडिज मोडलहरू लेडिज एक्ट्रेससँग मैले कामहरू गरेँ, तर काम गर्ने सिलसिला मलाई सबैभन्दा सजिलो र सहज र जस एउटा टिममा काम गर्दाखेरि धेरै कुरामा अलिकति गाह्रो हुन्छ नि त, टाइमिङको कुराहरू कहिले एकदम धेरै रात परिदिन्छ, कहिले मौसमले धोका दिइरहेको हुन्छ, त्यो टाइममा पनि मलाई एकदम फुल्ली सपोर्टिभ एकदम मैले मेरो मनदेखि अहिलेदेखि मैले भेटेको र मलाई त्यस्तो लाग्यो भनेको चाहिँ भन्नुपर्दा आशा खड्का, आशा खड्कासँग चाहिँ काम गर्न सजिलो मान्नु चाहिँ एकदमै सजिलो लाग्यो र आगामी दिनमै मैले त्यस्तै अवसर अब पाएँ भने चाहिँ र उहाँसँग त्यस्तै गर्ने मौकाहरू मिलेको खण्डमा त्यस्तै उहाँले अब सुट हुने खालको चाहिँ अब गीतहरू मिल्यो भने चाहिँ मैले उहाँलाई सम्झिन सायद पछि पर्दैन होला। यहाँ चाहिँ पछिल्लो समयमा पहिला सुरुवातका दिनहरूमा चाहिँ के लाग्छ भन्दाखेरि मलाई जेनित शर्मा दिनेश एउटा राम्रो एक्टर पनि हो, हाइट छ अनि उहाँको लुक्स पनि वेस्टर्न पाराको छ, वेस्टर्न टाइपको लुक्स छ उहाँको चाहिँ, एक्टर बन्नको लागि आउनुभएको थियो डिरेक्सनमा हात हाल्नुभयो, यो किन गर्नुभयो यस्तो? यसमा पनि अब लामै कहानी चाहिँ म छोटो तरिकाले यसलाई टुङ्गाउन चाहन्छु है। तपाईँलाई एकदम सही नै भन्नुभयो, खास सुरुमा चाहिँ म अब एज एन एक्टर नै जाउँ भन्ने सोच चाहिँ आएको थियो, किनभने चाहिँ अब गाउँठाउँमा पनि अब लब हाइटमा लब मेरो ठाउँमा अब मेरो खास अब बर्दिया भुरी गाउँ बजार मेरो घर त्यहीँ नै हो, म जन्मेको नै त्यहीँ हो, हुर्किएको नै त्यहीँ हो सबै होइन, एसएलसी पछि मात्रै म भ्यालीभित्र छिरेको, अब जस्तो टाइममा चाहिँ अब गाउँघरतिर ठुलो लक्का जवान देखिने अब पहिला पहिला लब हेन्सम थिएँ भनौँ होइन, अनि त्यो टाइममा चाहिँ सबैले त्यस मलाई चाहिँ एकदम प्रोत्साहन गर्नुहुन्थ्यो, ठिक छ त यस्तो छस् अब एक्टिङ राम्रै गर्छस् एज एन एक्टर जान त भन्ने दिनुहुन्थ्यो, तर त्यो टाइममा म अब प्लस टू कम्प्लिट गरेर जब म बिबिए बिआई जोइन भएको थिएँ त्यो टाइममा चाहिँ कस्तो भयो भने चाहिँ मलाई कहीँ पनि केही थाहा थिएन कि, अनि म कसरी एक्टिङ लाइनमा फिल्डमा छिर्ने अब कसरी मैले अगाडि बढ्ने कसको थ्रुबाट जाने भन्ने मलाई कहीँ पनि ठाउँ त्यस्तो भेटिएन कि, नभेटेपछि अब सपोर्टै पाएन भनौँ न कसैको पनि, अब सपोर्ट पाएँ भने अब अलिकति के जाने भने त्यो बारेमा केही ज्ञान भयो भने त सहिले हुँदैछ, त्यसपछि मैले एकजना चाहिँ भरत शेरचन्द छ भने उहाँसँग भेट्ने उहाँले चाहिँ ठिक छ ल म डिरेक्सन गर्छु तिमीलाई म एकजना एक्टर अगाडि बढाउँछु भन्ने कुरा गर्नुभयो, उहाँ पनि विविध समस्याहरूले गर्दाखेरि अगाडि बढाउन सकेन, त्यसपछि उहाँ सँगसँगै हिँड्दाखेरि मैले चाहिँ डिरेक्सनको कामहरू चाहिँ अलिकति मुभी मेकिङको कामहरू सिक्न पाएँ, त्यसपछि मैले अब नेट स्टडी विभिन्न कुराहरू चाहिँ अब स्टडी गर्दै गएपछि डिरेक्सन फिल्डमा लाएँ, अनि त्यसपछि मलाई मनमा के फिल भयो भने चाहिँ म यसरी स्ट्रगल गर्दै आउँदाखेरि म अब एकजना एक्टर नभएर डिरेक्टरमा छिरेँ भनेपछि अब ठिक छ केही छैन अब मैले यसैलाई राम्रो गर्दै जान्छु, बरु मभन्दा अब जो म जस्तो इच्छा भएको नयाँ मान्छेहरू छ भने चाहिँ उनीहरूलाई चाहिँ मेरो तर्फबाट एकदम फुल सपोर्ट हुन्छ, जसरी तपाईँले गर्नुहुन्छ दाइ तपाईँले पनि धेरैले सपोर्ट गर्नुभएको छ मैले एकदम देखेको पनि छु। दर्शक महानुभावहरू मैले मेरो भाषा बोलिरहँदाखेरि तपाईँहरूलाई एउटा कुरा भन्छु, दिनेश शर्मा यानि कि जेनित शर्मा खैर जेनित शर्मा भन्दा फरक पर्दैन उहाँलाई, उहाँको चाहिँ यो पछिल्लोचोटि चाहिँ मिडियामा डिरेक्सनमा हात हालेपछिको नाम हो, कामले गर्दा चिनेको नाम जेनित शर्मा र नायिकाको नाम चाहिँ दिनेश शर्मा छ, उहाँका धेरै म्युजिक भिडियोहरू छन् युट्युबमा, यहाँले आज गएर हेर्न सक्नुहुन्छ, जेनित शर्मा दिनेश हान्यो भने पनि सर्लक्क आउँछ, जस्तो कि दिनेश शर्माको कुरा गर्दाखेरि मैले उहाँले हरेक एक्ट्रेसलाई चाहिँ सजिलै काम गराउन सक्नुहुन्छ र उहाँले भर्खरै नयाँ अफर पनि ल्याउनु भएको छ यहाँहरूको लागि एउटा अपर्च्युनिटी पनि भयो, जस्तो कि थोरै पैसामा यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने थोरै पैसामा पनि म्युजिक भिडियो म गर्न सक्छु तपाईँहरूलाई म त्यसमा कन्सेसन गराएर गराउँछु भनेर पनि उहाँले यो एउटा नयाँ अफर ल्याउनु भएको छ त्यो पनि अलि हामी बुझ्छौँ, के त्यस्तो अफर के हो खास भन्नु त? एकदमै तपाईँलाई एकदम मेन पोइन्ट उठाइदिनु भयो, मैले मनमा लगाइरहेको थिएँ कति दाइले उठाउनु जिक उठाउनुहुन्न भन्नु जिक भन्नुहुन्न लगाइरहेको थिएँ जस्तो भनिदिनु भयो, यसको लागि एकदम धन्यवाद छ, एकदम खुसी पनि भयो म, यो अफर भन्नाले कस्तो हुन्छ जस्तो अब जुन मैले एउटा जुरी अबबाट पाउन सफल भयो त्यो एउटा दर्शकले मायाले नै भनौँ साथ सपोर्टले नै भनौँ कसै न कसैको सपोर्ट त हुन्छ त्यो पाउनलाई, त्यो सपोर्टले मैले पाएँ, अनि मलाई चाहिँ के लागिरहेको छ भने त जस्तो अब मलाई फेसबुकमा विभिन्न कल गरेर मेरो अब आफन्तजन नजिकको मान्छेहरू कोही टाढाको भए पनि अब विदेशतिर बस्ने जो भए पनि अब उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ मेरो एउटा अडियो गरेर राखेको छ थन्किएको छ अब त्यसले म त्यति आश पनि गरेको छैन भाइ तर त्यसलाई एउटा नर्मल कभर भिडियो मात्रै बनाए पनि म एकदम खुसी हुन्थेँ, कति लाग्छ बनाइदिन सक्नुहुन्छ भन्ने कुरा गरिरहनुहुन्थ्यो, अनि मलाई लाग्थ्यो कि म कभर भिडियो किन सकेसम्म राम्रै गरिदिनँ भन्ने मेरो एउटा बुझाइ र सोचाइ पनि थियो, अनि त्यसपछि मैले चाहिँ अवार्ड जितेको लगतै त्यो खुसीले जुन हुन्छ नि आफूले ऊर्जा थपे जस्तो महसुस पनि भयो, अनि मलाई के लाग्यो चाहिँ म यो फिल्डलाई त माया गर्ने मान्छे हेर्नुहोस् कमाइको हिसाबले त के नै कमाइ छ र के हुन्छ र होइन, अनि ठिक छ नि त बरु एक महिना म बिना पारिश्रमिक पनि हिसाबले काम गर्छु 15,000 एउटा राम्रो एउटा भिडियो मेकिङ जतिसम्म गर्न सकिन्छ 15,000 लेभलमा राम्रो गर्न सकिने हिसाबले एउटा फोको क्यामेरा शुद्ध राखेर
त्यसमा तपाईँको अब एडिटर पनि राम्रो एडिटर अन्त बेस्ट एडिटर क्यामरा पनि बेस्ट क्यामराम्यान र आफै सेम डिरेक्सन आफूले कुनै पनि चार्ज नलिकन त्यस्तो अड्किएको अडियोहरू अथवा कसैले पैसा नभएर गर्न नसकेको अडियोलाई चाहिँ न्याय दिलाउनलाई चाहिँ मैले एकदम खोजेको मात्र भनौँ यसको लागि चाहिँ र यो अर्को एपमा अर्को कारण एउटा जोडिएको छ त्यो कारण के छ भनेपछि दाजु जस्तो अहिले खाडी मुलुकतिर जो हाम्रो दाजुहरू हुनुहुन्छ उहाँहरूले त्यत्रो अब पसिनाहरू बगाएर मिहिनेत गरेर काम गर्नुभएको हुन्छ अनि उहाँहरूले चाहिँ डाइरेक्टरसँग कन्ट्याक्ट नभएर एउटा हुन्छ नि अब थर्ड पर्सन जस्तो अब एजेन्ट भनौँ के भनौँ अब उहाँहरूलाई चाहिँ अब कति लाग्छ भिडियोको लागि भनेर सोध्नुहुन्छ जो मिडिया फिल्डमा भिजेको पनि छैन अनि उनीहरूलाई चाहिँ पैसा बुझाएर चाहिँ भिडियो गर्ने काम दिनुहुन्छ कि अन्त गर्ने सन्दर्भमा चाहिँ जस्तो अब 2 लाखको भिडियो गर्ने भनेर पैसा पठाएको बेला 1,20,000 खाइदिने 1.5 लाखमा 1,05,000 खाइदिने अनि 40-45,000 50-60,000 चाहिँ भिडियो हामीले चाहिँ गर्न दिने कि अनि भोलि हामीले भिडियो गऱ्यो उसको कति जस्तो बजेट हामीलाई त केही पनि थाहा छैन हेर्नुहोस् थाहा नभएपछि भोलि गरिसकेपछि एटलिस्ट त मान्छे हामीसँग टच त हुन्छ नि फेसबुकमा आइसकेपछि सर भिडियो राम्रो लाग्यो तर अलिकति लोकेसन चेन्ज हुनु पर्यो अलिकति यो हुनु पर्यो राम्रो हुन्थ्यो भन्नुभयो उहाँको बुझाइ एकदमै सही पनि हो एकदम त्यसलाई मैले मान्छु पनि अनि सर यतिको बजेटमा त धेरै राम्रो हो भने चाहिँ होइन सर मैले यति पठाएको थिएँ तपाईँलाई कम भएर भन्ने कुरा पनि सुन्ने कि अनि यो कुरा सुन्दा कति कति चसक्कै लाग्यो कि बिस्तारै खाडीमा बस्ने मान्छेको महिनाको कमाइले सेभिङ कति नै हुन्छ र सर 20-25,000 हो पक्कै हो भने 20-25,000 भनेपछि त लगभग 1 वर्षको कमाइ त उसले भिडियोमा खर्च गर्छ त्यो त उसको प्यासनले गरेको हो नि त सर उसको प्यासनलाई त हामीले प्रोत्साहन गर्नु पऱ्यो नि त होइन उसको कलालाई हामीले त जागरण गर्ने हो नि त तर यहाँ के छ भनेपछि उसको प्रोत्साहन उसको जुन प्यासन छ हो उसको जुन एउटा जोस छ इनर्जी छ त्यो इनर्जीको लेभल मान्छेले हत्तै घटाइदिन्छ क्या र भन्छ कि कलाकारिता क्षेत्र नै खतम हो दुर्गन्ध छ भन्ने भइ पनि सक्यो अहिले अहिले बाहिरमा कहीँ गयो भने कसैले तपाईँ केमा लाग्नु भएको छ भन्दाखेरि यसो म कलाकारिता फिल्डमा लाग्छु है यसमा छु भन्दा पनि मलाई 2 मिनट सोचेर बोल्नु पर्ने हुन्छ कि किनकि मान्छेले त्यो नजरले हेर्न थालिसक्यो अहिले यही कुरालाई चाहिँ मैले हटाउनको लागि पनि खास यो राखेको यो माघ महिनाको अन्तिमसम्म भन्ने लगभग माघ महिना सकिने पनि लागिसक्यो किनकि सधैँ त म गर्न सक्दैन किनकि आफूले पनि अब यही सङ्गीत नै खाएर होइन सङ्गीत नै लिएर म बाँचिरहेको छु म्युजिक फिल्ड जुन भिडियोहरू छ त्यही गरेर नै म बाँचिरहेको छु त्यही भएर ठिक छ यदि तपाईँहरूको पनि छ भने तपाईँले सम्झिन सक्नुहुन्छ दर्शक महानुभावहरू हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा हामीसँग हुनुहुन्छ पछिल्लो समयमा चाहिँ बेस्ट डिरेक्टरको अवार्ड पाउनुभएका डाइरेक्टर जेनिल शर्मा दिनेश उहाँले निकै गहन कुरा राख्नुभयो हुन त पछिल्लो समय यस्तो भइरहेछ नेपाली सिने क्षेत्र होस् चाहे नेपाली म्युजिक फिल्ड होस् जस्तो कि राहुल शाहले एउटा म्युजिक भिडियो गरेको 6 लाखसम्म लिनुहुन्छ कार्टुन क्रुजले 3-4 लाखसम्म लिनुहुन्छ र अन्य अन्यहरूले पनि 2-2.5 लाखमा भिडियो बनाउनुहुन्छ त्यही तिनै भिडबाट चाहिँ जेनित शर्माको एउटा के छ भन्दाखेरि उहाँले के राख्नुभयो भन्दा कोही विदेशमा बस्नुहुने दाजुभाइले आफ्नो अडियो थन्काउनु भएको छ पैसाको जोखो गर्न सक्नु भएको छैन तर उहाँलाई म्युजिक भिडियो बनाउन मन छ भने दिनेश शर्माजीले चाहिँ थोरै पैसामा राम भिडियो राम्रो बन्दैन भन्ने कुरा चाहिँ होइन थोरै पैसामा पनि राम्रो क्रिएसन दिन सक्नुहुन्छ उहाँले त्यो कुरा यहाँलाई राख्न सक्नुभयो त्यस्तो छ भने तपाईँको कोही नयाँ प्रतिभावान हुनुहुन्छ भने त्यो कुरा चाहिँ दिनेश शर्माजीको नम्बरमा आज आहा नेपाल टिभीबाट चाहिँ तपाईँलाई दिनेछु डिस्क्रिप्सनमा यहाँहरूले चाहिँ हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला दिनेशजी हजुर एकछिन मैले दाईको कुरामा फेरि बोल्न चाहेँ जस्तो दाईले भन्नुभयो राहुल शाह कार्टुन क्रिज जुन एउटा टिम छ 6 लाख 4 लाख रुपियाँ 2 लाखको कुरा आयो एकदमै सही फेरि यहाँमा चाहिँ अब राहुल शाहले 6 लाख लियो त अब कार्टुन क्रिजमा चाहिँ अब राहुल शाहले 6 लाख रुपियाँ लिनुभयो कार्टुन क्रिजमा 4 लाख रुपियाँ गयो भन्दा फेरि ल तिनीहरू त बढी खायो भन्न चाहिँ खोजेको होइन उनीहरूको इफोर्ट अनुसार उनीहरूको काम अनुसार त फेरि एकदम न्याय छ है एकदम न्याय गरेकै हो है अब 2 लाखको भिडियो पनि 2 लाखमा बनेको छ त्यो पनि हुन्छ न्याय नै छ सस्तोमा भिडियो बन्छ यतिभन्दा बढी चाहिँ लाग्दैन भन्न खोजेको चाहिँ होइन तर जस थन्किएको अवस्थामा छ भने पनि जस नर्मल पैसामा पनि अलिकति राम्रो भिडियो गर्न सकिन्छ प्लस त्यसमा अब यो चाहिँ मैले एउटा अफरको हिसाबमा मैले आफूले पनि एउटा बिना पारिश्रमिक गरि पनि रहेको छु त्यहीमा अब केही पैसा डिस्काउन्ट भयो त्यसपछि मेरो अब क्यामरा पर्सनलाई पनि मैले केही डिस्काउन्ट गरेर लिएको छु किनकि मैले नै पैसा नलिएपछि क्यामरा पर्सनले मलाई हेल्प गर्छ एडिटिङमा केही कुरा कम्प्रोमाइज गर्दैछु यो गर्दाखेरि जस 15,000 भिडियो लगभग 30-35-40,000 भिडियोको लेभलको चाहिँ भिडियोलाई हामीले घटाएको मात्रै हामी घटेको पनि हाम्रो काम र हाम्रो परिश्रम र हामीले गर्ने मिहिनेतमा चाहिँ कहीँ पनि कमी कमजोरी र घटबड चाहिँ हुँदैन भन्ने मलाई लाग्छ त्यही भएर ठिक छ महँगो भिडियो गर्न सक्नुहुन्छ लगानी गर्न सक्नुहुन्छ तर मेरो भनाइ कि यदि तपाईँ यो फिल्डमा आउँदै हुनुहुन्छ भने केही न केही अलिकति भए पनि जानकारी लिएर यसको बारेमा केही बुझेर आउनुभयो भने तपाईँ अवश्य सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ यो कुरा पनि जायज नै हो जस्तो कि राहुल शाहजीले 6 लाखमा गर्नुहुन्छ सुटिङ पनि 3-4 दिन लाग्छ उहाँको काम पनि एवान नै हुन्छ
उहाँको चाहिँ गीत चुज गर्ने तरिका पनि छुट्टै छ, उहाँको मार्केट छुट्टै छ, नेपाली दर्शकहरूले चाहिँ निकै रुचाउनु भएको छ। त्यस्तै कार्टुन क्रुजको पनि त्यस्तै छ आफ्नो क्रेज, होइन, उहाँहरूले पनि धेरै औरात र खटिएर भिडियो बनाउनुहुन्छ, त्यो पनि राम्रै कुरा हो। तर दिनेशजी, कुरा मैले के भन्न खोजेको भने महानुभावहरू, मेन कुरा चाहिँ दर्शकहरूलाई चाहिँ जस्तो कोही नयाँ प्रतिभावान हुनुहुन्छ, अडियो थन्केर बसेको छ, या विदेशमा खाडी मुलुकमा काम गर्ने दाजुभाइ हुनुहुन्छ, भिडियो बनाउन चाहनुहुन्छ तर अडियो रेडी छ, कति पैसा लाग्छ, कसरी गर्ने, पैसा हुँदैन भनेपछि त्यो थोरै लगभग 15,000 एउटा आफूले सोचे जस्तो नभए पनि त्यसलाई न्याय गर्ने खालको भिडियो चाहिँ हाम्रो चाहिँ आजका पाहुना यानि कि दिनेश शर्माजीले बनाएर तपाईँलाई दिनुहुन्छ। यो अवसर छ तपाईँहरूलाई, माघको मसान्तसम्म छ, त्यो त्यसको एक दुई हप्ता केही थप घटो होला तपाईँहरू चाहिँ, यदि उहाँलाई चाहिँ त्यो खालको अवसर दिनुहुन्छ र उहाँलाई चाहिँ उहाँसँग काम गर्न इच्छा छ भने तुरुन्तै सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो भिडियोको अन्त्यमा हामी उहाँको नम्बर पनि उपलब्ध गराउनेछौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, अन्त्यमा यहाँले यहाँलाई माया गर्ने यहाँका दर्शक श्रोताहरू फ्यान फलोअरहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त मेरो एकदम फर्स्ट इन्टरभ्यू नै भन्नुपर्छ, यो चाहिँ मेरो आदरणीय दाइले चाहिँ एकदम सम्झेर लिनुभयो र म यो ठाउँसम्म पुग्नलाई उहाँको पनि एउटा इन्डाइरेक्ट हिसाबले जुन सपोर्ट छ त्यसलाई पनि मैले सल्युट गर्नु नै पर्छ भन्छु मैले चाहिँ। जस मेरो फर्स्ट इन्टरभ्यू पनि हो आहा नेपालबाट भन्न चाहन्छु। र अर्को कुरो, यदि तपाईँले लास्टसम्म हेरिदिनु भएको छ भने सबैभन्दा लास्टसम्म हेर्नेलाई म एकदम धन्यवाद दिन चाहन्छु र जति सक्नुहुन्छ आहा नेपाल टिभीलाई एकदम माया गरिदिनुहोस्। यो टिभीको एउटा सोसल वर्कदेखि लिएर म्युजिक फिल्डमा दुवैतिर एकदम रिलेटेड भएको एउटा च्यानल हो, त्यसैले तपाईँले सकेसम्म यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् र विभिन्नमा सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस् र तपाईँलाई जे जस्तो लाग्छ एकदम यथार्थ हिसाबले तपाईँले चाहिँ राखिदिनुहोस् पनि, किनकि त्यसले चाहिँ उहाँ लगायत हाम्रो टिम सबैलाई चाहिँ अगाडि बढ्ने एउटा बाटो पनि दिन्छ। जस लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु म। यो पानी परेको बेलामा चाहिँ सुटिङमा हुनुहुन्थ्यो हाम्रो जेनित शर्मा दिनेशजी, आज एउटा सिरियलको एपिसोडको सुटिङमै मैले उहाँको समय थोरै खर्चिएँ र हामीले इन्टरभ्यू गऱ्यौँ। पानी परिरहेको छ, चिसो चिसो मौसम छ, माघको महिनाको अन्त्यतिर छौँ हामी, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ, जस सम्झिने भयो, जस पानी परि पनि जस म मात्रै होइन तपाईँ पनि बुझ्नु भएको छ, मैले तपाईँको दुःखलाई नै सम्झेर आफ्नो दुःखलाई बिर्सेको छु, एकदमै धन्यवाद छ दाजु, जस तपाईँसँग एउटा इन्टरभ्यूको एउटा मौका पनि पाएँ भन्न चाहन्छु। ठिक छ, हस्, नमस्ते। उहाँ हुनुहुन्थ्यो पछिल्लो समयमा एपिक नेपाल म्युजिक अवार्डबाट, जुरी अवार्डबाट सम्मानित बेस्ट डिरेक्टर जेनित शर्मा दिनेशजी। उहाँ एकदमै इनर्जेटिक पछिल्लो समयमा, जस्तै चक्रपथमा, फोहोर मैला व्यवस्थापनमा होस्, चाहे उहाँले गरेका तमाम समाजसेवाका कामहरू हामीले युट्युबमा हेर्दै आएका छौँ, तमाम म्युजिक भिडियोहरू हामी युट्युबमा हेर्दै आएका छौँ। नवयुवा नयाँ डिरेक्टर भन्दा पनि अवार्ड पाइसकेपछि अब त उहाँ चाहिँ एकदमै चर्चित भइसक्नु भएको छ। उहाँको काम निकै सराहनीय छ, डिरेक्सन गर्ने पाटो पनि एकदम पारङ्गत छ। माया गर्नुहोला गीत सङ्गीतलाई र जेन शर्मा दिनेशसँग काम गर्ने अवसर पनि जुराउन सक्नुहुन्छ यहाँहरूले भन्दै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते। आहा नेपाल टिभी।